वरिपरि बस्तीको बीचमा छ, यत्रो भूकम्प आउँदाखेरि हजारौँ मान्छे यहाँ शरणार्थी भएर बसेको हो। त्यहाँभन्दा ठुलो जग्गाहरू त्यहाँ छ, हामी त्यो ठाउँमा बनाउँ भने अब यो ठाउँमा महानगरले वडा कार्यालय बाहेक के बनायो भने हाम्रो आपत्ति छ। सङ्कटमा हामी लाग्ने हो, हामी त्यस्तो होइन। वडा कार्यालय हामीले बनाउनै पर्छ। पहिला नम्बरमा त यो महानगरकै लगानीमा यो वृक्षारोपण गरिहाल्छ। यो रुखहरू अहिले यत्रो यत्रो हरियाली रुख भएको छ, यो त्यसै भएको छैन। हामीले कति संरक्षण गरेर यो रुख भएको छ। दोस्रो कुरा, यो जग्गा चाहिँ खेल मैदानको रूपमा पनि तपाईँहरूले देखिराख्नु भएको छ, प्रयोग भइरहेको जग्गा हो। तेस्रो कुरा, वडा कार्यालय बनाउनका लागि योभन्दा उपयुक्त जग्गा त्यहाँ दुईवटा छ। एउटामा एउटा पनि छ, आँगा छ, एउटामा दुईवटा पनि जग्गा छ। करिडोरको छेउमा सकेसम्म दुईवटा पनि जग्गामा वडा कार्यालय बनाऊ। त्यसको लागि पहिलो नम्बरमा त्यहाँ बनाऊ, नभए यहाँनिर यहीँसँगै छ, यो पार्किङ बनाएको एउटा पनि छ, आँगा छ, त्यहाँ बनाऊ। यो संरक्षित जग्गा महानगरले नै लगानी गरेर संरक्षण गरेर राखेको जग्गामा यो किन मासु पऱ्यो? यत्रो रुख बनाउनलाई महानगरले कति लगानी गरे? यो मासेर फेरि यत्रो रुख बनाउनलाई हामीलाई 20 वर्ष अर्को लाग्छ। त्यस कारणले यो बस्तीको बिचको सानो ठाउँमा नबनाऊ, विकल्प छ, विकल्पमा बनाऊ। विकल्प ठाउँ त्यहाँ छ, त्यहाँ बनाऊ भन्ने कुरा हो। यसको मतलब यहाँनिर चाहिँ अहिले हामी यो सबै सरकारी जग्गा यहाँको वडा अध्यक्ष कुश ढकालले चाहिँ कुठीमा दर्ता गरेर नक्कली मही खडा गरेर चाहिँ सरकारी जग्गा बेचेको छ। खोला बेचेकोमा महानगरको मेयरको जवाफ के हो? हामी मेयरको जवाफ चाहन्छौँ। हामी जोगाउने सरकारी जग्गा हामी संरक्षण गर्ने जनप्रतिनिधि जो सरकारी जग्गा जोगाउनु पर्ने थियो, ऊ चाहिँ सरकारी जग्गा बेच्दै हिँड्ने। संरक्षण गरेर छोडिदिनुहोस्, हुर्केको मान्छे तपाईँ के भन्नुहोस्? नगर्नुहोस्, हामी सरकारी जग्गामा बन्नु पर्ने, सरकारी जग्गामा ठिक छ। यहाँ सुन्नु न दाइ, यहाँ सुन्नु दाइ, यहाँ सुन्नु न, यहाँ जोड्नु कुरा हाम्रो पनि एक बद्दल खै त के गर्नु पर्ने त्यो कुरा गरौँ न। त्यो तपाईँहरूको भने तर यहाँ बनाउनु नदिने कुरा हुँदैन भने यो सरकारी जग्गामा तपाईँले यहाँ बना, तपाईँ उहाँ बना भनेर तपाईँले भनेर होइन नि त।